नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ। यस समयको लेटेस्ट न्यूज लिएर तपाईहरु माझ म उपस्थित भएको छु। तपाईलाई जानकारी गराउँ कि केही दिन अघि केही अज्ञात व्यक्तिहरुले टासिलिङ सेक्रेटरीको नजिक हेल्थ सेक्रेटरीमा जुन ए बैंक एटीएम सँगसँगै एसबीएस बैंक र जति पनि अफिस कार्यालयहरुमा उहाँहरुले पसेर तोडफोड गरेको थिए र जुन भ्यान्डलिजम गरेको थियो, यस मामिलालाई लिएर पुलिसले दुईजना सस्पेक्टलाई अरेस्ट गरेको छ। तपाईलाई जानकारी गराउँ कि एबेल राई अनि जोसेफ राई भनेर दुईजना व्यक्ति जो कालिम्पोङ पश्चिम बंगालबाट हुनुहुन्छ, जो सोर्सेसले हामीलाई जानकारी दिनुभएको छ र उहाँहरूलाई अरेस्ट गरिएको छ। र तपाईलाई जानकारी गराउन चाहन्छु कि भोलि आधिकारिक रूपमा पुलिसले प्रेस कन्फरेन्स गरेर यो सबै कुराको जानकारी दिने सूत्रले हामीलाई जानकारी दिनुभएको छ। तपाईलाई जानकारी गराउँ कि गएको हप्ता जुन सेक्रेटरीको नजिक हेल्थ सेक्रेटरी छ, यसमा दुईटा एटीएम सिस्को बैंकको एटीएम र सँगसँगै स्टेट बैंक अफ सिक्किमको एटीएमलाई तोड्ने प्रयास गरेको थियो भने र स्टेट बैंक अफ सिक्किमको अफिस जुन बैंक अफिस छ यसलाई पनि तोडिएको थियो र धेरै प्रयास गरिएको थियो क्याशहरु निकाल्ने, तर यी व्यक्तिहरु सफल हुन सकेको थिएन र यसै मामिलालाई लिएर पुलिसले इन्भेस्टिगेसनलाई धेरै तीव्र रूपमा अघि बढाइरहेको थियो र विभिन्न आईपीसी सेक्सन्स अन्तर्गत मुद्दा दर्ता गरिएको थियो भने भर्खरै मात्र हामीले जुन जानकारी प्राप्त गरेका छौँ यस जानकारी मुताबिक दुईजना व्यक्तिलाई पुलिसले पक्राउ गरेको छ र अझ जानकारी र मोडस अपरेन्डी के थियो, कसरी उहाँहरूले यो जुन अपरेशन गर्नुभयो यो सबैबारे जानकारी पुलिसले हामीलाई दिनुहुनेछ। तपाईँलाई जानकारी गराउँ कि इन्फर्मेसन दिने व्यक्तिलाई 3,00,000 रुपियाँको इनाम पनि पुलिसले घोषणा गरेको छ र तर हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ कि व्यक्तिको जुन नाम छ इन्फर्मेसन दिने उहाँको नाम गोपनीय राखिनेछ र सँगसँगै तपाईँहरूलाई म अर्को कुरो यो जानकारी गराउन चाहन्छु कि सोसियल मिडियामा दुवै जुन अभियुक्तहरू छ उहाँहरूको फोटो पनि पुलिसले सार्वजनिक गरेको थियो र सँगसँगै 3,00,000 रुपियाँको इनामको पनि घोषणा गरेको थियो र अहिले आएर सदर पुलिसले दुईजना सस्पेक्टलाई पक्राउ गरेको छ र भोलि अझ प्रेस जुन प्रेस ब्रिफिङ मार्फत जानकारी दिइनेछ। र अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। यस समयको लेटेस्ट न्यूज लिएर तपाईँहरू माझ म उपस्थित भएको छु। तपाईँलाई जानकारी गराउँ कि केही दिन अघि केही अज्ञात व्यक्तिहरूले टासिलिङ सेक्रेटरीको नजिक हेल्थ सेक्रेटरीमा जुन ए बैंक एटीएम सँगसँगै एसबीएस बैंक र जति पनि अफिस कार्यालयहरूमा उहाँहरूले पसेर तोडफोड गरेको थिए र जुन भ्यान्डलिजम गरेको थियो यस मामिलालाई लिएर पुलिसले दुईजना सस्पेक्टलाई अरेस्ट गरेको छ। तपाईँलाई जानकारी गराउँ कि एबेल राई अनि जोसेफ राई भनेर दुईजना व्यक्ति जो कालिम्पोङ पश्चिम बंगालबाट हुनुहुन्छ, जो सोर्सेसले हामीलाई जानकारी दिनुभएको छ र उहाँहरूलाई अरेस्ट गरिएको छ। र तपाईँलाई जानकारी गराउन चाहन्छु कि भोलि आधिकारिक रूपमा पुलिसले प्रेस कन्फरेन्स गरेर यो सबै कुरोको जानकारी दिने सूत्रले हामीलाई जानकारी दिनुभएको छ। तपाईँलाई जानकारी गराउँ कि गएको हप्ता जुन सेक्रेटरीको नजिक हेल्थ सेक्रेटरी छ, यसमा दुईटा एटीएम सिस्को बैंकको एटीएम र सँगसँगै स्टेट बैंक अफ सिक्किमको एटीएमलाई तोड्ने प्रयास गरेको थियो भने र स्टेट बैंक अफ सिक्किमको अफिस जुन बैंक अफिस छ यसलाई पनि तोडिएको थियो र धेरै प्रयास गरिएको थियो क्याशहरू निकाल्ने, तर यी व्यक्तिहरू सफल हुन सकेको थिए र यसै मामिलालाई लिएर पुलिसले इन्भेस्टिगेसनलाई धेरै तीव्र रूपमा अघि बढाइरहेको थियो र विभिन्न आईपीसी सेक्सन्स अन्तर्गत मुद्दा दर्ता गरिएको थियो भने भर्खरै मात्र हामीले जुन जानकारी प्राप्त गरेका छौँ यस जानकारी मुताबिक दुईजना व्यक्तिलाई पुलिसले पक्राउ गरेको छ। र अझ जानकारी र मोडस अपरेन्डी के थियो, कसरी उहाँहरूले यो जुन अपरेशन गर्नुभयो यो सबैबारे जानकारी पुलिसले हामीलाई दिनुहुनेछ। तपाईँलाई जानकारी गराउँ कि इन्फर्मेसन दिने व्यक्तिलाई 3,00,000 रुपियाँको इनाम पनि पुलिसले घोषणा गरेको छ र तर हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ कि व्यक्तिको जुन नाम छ इन्फर्मेसन दिने उहाँको नाम गोपनीय राखिनेछ र सँगसँगै तपाईँहरूलाई म अर्को कुरो यो जानकारी गराउन चाहन्छु कि सोसियल मिडियामा दुवै जुन अभियुक्तहरू छ उहाँहरूको फोटो पनि पुलिसले सार्वजनिक गरेको थियो र सँगसँगै 3,00,000 रुपियाँको इनामको पनि घोषणा गरेको थियो र अहिले आएर सदर पुलिसले दुईजना सस्पेक्टलाई पक्राउ गरेको छ र भोलि अझ प्रेस जुन प्रेस ब्रिफिङ मार्फत जानकारी दिइनेछ। र अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।